नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। र हिजो हामीले त्यो व्यक्तित्व आकर्षण अर्थात् सम्मोहन कला र त्यसले हाम्रो जीवनमा पार्ने प्रभाव आदि इत्यादिको बारेमा चर्चा गरेका थियौँ भनेदेखि आज त के छ त भन्दाखेरि आजको विषयवस्तु कल्मस अर्थात् अन्तस्करण र चित्तलाई कसरी त्यो पवित्र शुद्ध गर्ने यो एउटा साधना पाठको आज हामी बताउन गइरहेका छौँ। त के भनिन्छ त भन्दाखेरि मनमा अनेक प्रकारका वृत्तिहरू चलिरहेका हुन्छन्, अनेक प्रकारका भावहरू हामी कहाँ चलिरहेका हुन्छन् र ती भावहरूले प्रभाव पारिरहेका हुन्छन् कहाँ त भन्दाखेरि हाम्रो जीवनमा। र अनेक प्रकारका ती के छ त भन्दाखेरि भित्र ती हामी ती तपाईको अन्तस्करणमा गएर त्यहाँ ती कल्पनाहरू गर्ने र विभिन्न आशा राख्ने वासना राख्ने आदि इत्यादिले गर्दा ती के छ त भन्दाखेरि हामी भित्रै त्यो एक प्रकारको उल्झन अर्थात् दुविधा त्यो भइराखेको हुन्छ। अब त्यसलाई कसरी मुक्त हुने र कसरी त्यो पवित्र हुने अथवा त्यसबाट कसरी ती निस्किन सक्ने अर्थात् मुक्त हुन सक्ने यतातिर ती आज हामी चर्चा गर्न गइरहेका छौँ। र के भन्नुहुन्छ पतञ्जलि साधना पादमा भन्दाखेरि मैत्री करुणा मुदितो पेक्षणाम सुख दुःख पुण्यम पुण्यः विषयाणाम भावनात् चित्तः प्रसादनम। त यसको भावार्थ कस्तो छ भने मित्रता दया हर्ष उदासीनता दुःख सुख पुण्यात्मा अथवा पापात्मा जे भए तापनि भावनाको अनुष्ठानद्वारा नै चित्तलाई निर्मल र पवित्र बनाउन सकिन्छ। अर्थात् यहाँ भन्नुको तात्पर्य के होस् भने हामी जति पवित्र कार्यहरू जति पनि दया माया प्रेम करुणा आदि इत्यादि गरे तापनि के छ त भन्दाखेरि यो कल्मस अन्तस्करणमा छ है महाराज। यस्तो प्रकारको त्यो के छ त भन्दाखेरि हामी भित्र नै त्यो के छ ती नकारात्मक वृत्तिहरू ती के छ त हामी भित्रै बसेर रहेको छ। अर्थात् पुण्य कर्म होस् अथवा पाप कर्म होस् अर्थात् नकारात्मक वृत्ति होस् अर्थात् सकारात्मक वृत्ति होस् यो दुवैमाथि यो छ है। यो दुवै परिस्थितिबाट कोही पनि मुक्त हुन सक्दैन र मुक्त छैन भन्न खोजिएको हो। र यसैलाई मुक्ति भनेको पनि के छ त भन्दा यी वृत्तिबाट जब हामी त्यसलाई बोध गरेर हाम्रो जीवनबाट साधनाद्वारा त्यसलाई हटाउन सक्छौँ तब मात्रै मुक्तिको कुरा छ। के छ त भन्दाखेरि यहाँ ठुल्ठुला महापुरुषहरू छन् फेरि पनि भित्र के छ त भने ती वासनाहरू त्यो लोभ लालचहरू आदि इत्यादि छ। जति मानिसहरूले जति आदर्शका कुरा गरे तापनि जति तपाईँको ठुल्ठुला कुरा गरे तापनि जस्तो प्रकारको आचरण गरे तापनि यो चिज ती छ है। के छ त भन्दाखेरि त्यो काम क्रोध मद मोह मात्सर्य त्यो वृत्ति पनि छ। अर्को ती के छ भने राग द्वेष ईर्ष्या आदि इत्यादि त्यो रहिरहन्छ। त्यो हटाउन त्यति सजिलो छैन। त्यो हटाउनेको के हो त उपाय त भन्दाखेरि त्यसको एउटा तपाईँले ती चिजलाई ती प्रत्येकलाई केलाएर अब के गर्न पर्यो त भन्दाखेरि त्यो हटाउनेतिर ती तपाईँ उद्धत हुन पर्यो। अर्थात् त्यसलाई साधनामा लिएर जान पर्यो। बिना साधना त्यो चिजहरू ती हाम्रो जीवनबाट हट्नेवाला छैन। जति ठुल्ठुला आदर्शका तपाईँको ज्ञान गुणका जति ठुलो ती तपाईँको प्रवचन अथवा लेक्चर दिए तापनि त्यो ती के छ त भन्दाखेरि प्रत्येक व्यक्तिमा त्यो हटेको हुँदैन है। त्यो हटाउन त्यति सजिलो छैन है भन्नुहुन्छ।
त्यो छ। अब कस्तो प्रकारले छ त त्यो त भन्दाखेरि पहिला चाहिँ के छ त भन्दाखेरि राग कालुष्य अर्थात् राग, त्यो राग चाहिँ छ। त राग कस्तो प्रकारको रागको चाहिँ स्वभाव छ त भन्दाखेरि सदैव त्यो सुख मात्रै खोजिरहने, अरूको सुख देखेर लालायित हुने र आफू सुखमा रहिरहन खोज्ने र सुख के हो भन्ने बोध नहुने, सुखको कहाँबाट प्राप्ति हुन्छ भन्ने चिज चाहिँ बोध नहुने, ज्ञान नहुने, त्यतापट्टिको साधना नहुने र त्यतातिर जिज्ञासै प्रकट नगर्ने, जिज्ञासै नराख्ने र सुख चाहियो भनेर बडा दिग्भ्रमित भएर मानिसहरू बसेका छन्। संसारभरिका मानिसहरू त्यस्तो प्रकारको तिनीहरूमा भ्रम छ, अर्थात् हामी मानव बीचमा त्यो भ्रम छ र त्यसबाट चाहिँ के छ त भन्दाखेरि कोही पनि मुक्त छैन है। त्यो चाहे अज्ञानी होस्, त्यो ज्ञानी होस्, अथवा चाहिँ धुरन्धर पण्डित होस्, अथवा चाहिँ विभिन्न विषयमा चाहिँ विभिन्न चाहिँ विषयको चाहिँ तपाईँको पिएचडी वाला होस्, जोसुकै होस्, त्यो छेउती गएर के छ त भन्दाखेरि समान रूपले त्यो नकारात्मक सत्ता चाहिँ हावी नै रहिरहन्छ है। त्यो हावी भएको हुनाले गर्दाखेरि अलिकता भाषामा शिष्टता होला, कसैको अलि भाषामा चाहिँ कटुता होला, अथवा कसैको भाषामा चाहिँ अलिकता चाहिँ तपाईँको चाहिँ खरोपन होला र कसैकोमा चाहिँ अलिकति शालीन होला, फरक त्यति मात्रै छ। तर यी चिजहरूबाट चाहिँ मुक्त कोही छैन भन्न खोजिएको हो। जस्तोसुकै जहाँसुकै जुनसुकै क्षेत्र होस्, त्यो पवित्र क्षेत्र होस् अथवा कुनै कार्यालय होस् अथवा कुनै चाहिँ गोष्ठी होस् अथवा कुनै जुनसुकै क्षेत्र, यहाँ नाउँ लिएर साध्यै छैन, विभिन्न क्षेत्रहरू छन्। त्यो क्षेत्रमा चाहिँ के छ त भन्दाखेरि यो सबै चाहिँ व्यापक रूपले व्याप्त भएर बसेको सत्ता छ। त्यो कस्तो सत्ता त भन्दाखेरि राग कालुष्य, राग त्यो चाहिँ छ। अब त्यसै गरेर चाहिँ के छ त भन्दाखेरि दोस्रोमा ईर्ष्या कालुष्य, त्यो पनि के छ भने अरूको वैभवमा मात्रै जलिरहने स्वभाव। अरूले राम्रो प्रवचन गर्यो भनेदेखि हाँ ठिक उल्टो भएर जलिरहने र त्यसको बारेमा निन्दा चर्चा र होच्याउने प्रयत्न गर्ने, त्योभन्दा म ठुलो हुँ भनेर चाहिँ तपाईँको के छ भने आफूलाई प्रस्तुत गर्ने, त्यस्तो स्वभाव चाहिँ त्यो के छ भने ईर्ष्या कालुष्यभित्र पर्दछ। त्यो ईर्ष्या रहिरहने, आफू त गर्न नसक्ने, अरूले गरेको पनि के छ त भन्दाखेरि र अरूले राम्रो गर्न लाग्यो भने सकभर त विघ्न बाधा पुर्याउन कोसिस गर्ने। यदि विघ्न बाधा पुर्याउन सकिएन भने पनि अब के छ त भन्दाखेरि त्यसको चाहिँ कटु आलोचना गर्ने र त्यो कटु आलोचनामा चाहिँ आफूलाई चाहिँ के छ त भन्दाखेरि व्यस्तता रहने र त्यसैबाट चाहिँ आफूलाई महान बनाउन कोसिस गर्ने। त्यो चाहिँ के पर्छ त भन्दाखेरि ईर्ष्या कालुष्यभित्र पर्छ। त्यस्तो प्रकारको त्यो ईर्ष्या चाहिँ अन्तस्करणमा गएर चाहिँ अदृश्य रूपले बसेको छ र त्यो नकारात्मक शक्ति चाहिँ त्यो प्रकट भइदिइहाल्छ। त्यो एकदम ज्ञानी भन्दा ज्ञानी र चाहिँ के छ भने अज्ञानी भन्दा अज्ञानी, यहाँहरूलाई मैले भन्दै आइरहेछु, त्यो सबैमा त्यो व्याप्त भएर बसेको छ। त्यो कसैलाई छोडेको छैन। खालि एउटा चाहिँ के छ त भन्दाखेरि उसको हावभाव कटाक्षहरू र तपाईँको बोली वचन र तपाईँको व्यवहार चाहिँ अलि शालीन होला, तर त्यहाँ चाहिँ के छ भने त्यो व्यक्तिले पनि कतै न कतै रूपले शिष्ट भाषाले होस् अथवा खरो भाषाले होस् त्यो अरूको आलोचना गर्न चाहिँ पुग्छ। त्यो के हो त भन्दाखेरि जीवनको त्यो पनि असाध्यै ठुलो वासना हो अथवा त्यो भ्रम हो। त्यस्तो भ्रम चाहिँ त्यो के छ त भन्दाखेरि हामी भित्रै त्यो अन्तस्करणमा छ। जबसम्म त्यो बोध गर्दैनौँ तब यी वृत्तिहरूले हामीलाई चाहिँ के छ त भन्दाखेरि आकर्षित गराइदिइरहेको छ। कतातिर आकर्षित गराइदिएछ भनेदेखि यी कर्म वृत्तिहरूतिर चाहिँ आकर्षित गराइदिइरहेको हुन्छ र त्यो कर्म वृत्तिहरूले चाहिँ आफूलाई मात्रै राम्रो भनिदियोस्, प्रशंसा गरिदियोस्, तपाईँभन्दा ठुलो कोही छैन, उसले केही गर्नु पर्दैन, तपाईँ राम्रो मानिस हो, तपाईँ बडा सज्जन हुनुहुन्छ, तपाईँ बडा ज्ञानी हुनुहुन्छ, यस्तो भनिदिनुहोस्, यस्तो मात्रै सुन्न के हुन्छ इच्छुक हुन्छ अरे। हेर्नुहोस् त बडा हैरान हुने परिदृश्य छ। यतातिर मात्रै लालायित भइरहन्छौँ रे हामी
र सुख सुविधामा मात्रै लालायित राग कालुष्य। त्यो सुख सुविधा मात्रै होस्, तर कस्तो प्रकारको सुख सुविधा होस्, के को सुख सुविधा होस्, त्यो बारेमा फेरि सोध्यो भने फेरि अनभिज्ञता, फेरि त्यसबारेमा चाहिँ प्रष्ट छैनौँ। कस्तो प्रकारको सुख? अब कसैलाई भने सुख सुविधा एकदम खोजिरहेको, कस्तो खोजेको त हजुरले भनेर सोधियो भने बडा आनन्दसँग बसी बसी काम नगरिकन आनन्दसँग एक ठाउँमा बसेर खान पाइयोस् भन्ने, ल त तथास्तु भनेर तपाईँले त्यो मान्छेलाई अब त्यो परिस्थिति मिलाइदिनुहोस् अथवा त्यो व्यवस्था मिलाइदिनुहोस्। 2-4 दिनपछि अब त्यहाँबाट फेरि त्यो दिक्क त्यसबाट नि अब अर्को सुख खोजिरहेको छ। अब कस्तो प्रकारको सुख खोजिरहेको छ, सुख खोज्ने त्यो राग कालुष्यमा पनि कस्तो खोजिरहेछ, खोज्ने मान्छेलाई नि त्यो थाहा छैन। कस्तो प्रकारको मैले सुख खोजिरहेको छु, कस्तो प्रकारको त्यो शान्ति मैले खोजिरहेको छु, के हो शान्ति, के हो सुख, त्यतापट्टि नि अनभिज्ञता भएको कारणले गर्दा मानिसहरू के छ भने यो संसारमा फलाग्दै हिँडेका छन्। सुख शान्ति आनन्द खुब लिया है, सुख शान्ति आनन्द छ नि आनन्द छ। अब यस्तो बोलीचालीको भाषा, त्यो आनन्द होस् कि नहोस्, आनन्द छ आनन्द छ। सन्चै हुनुहुन्छ सन्चै, सन्चो 50-100 रोग लागिरहेको छ, रोगले ग्रसित भइरहेका छौँ, तर कसैले सन्चै हुनुहुन्छ, सन्चै छु। अब यस्तो प्रकारको के छ भने अभिव्यक्ति र भ्रममा ती मानिसहरू बसिरहेको छ। अब त्यहाँ मलाई यो रोग लाग्यो त्यो रोग लाग्यो भन्नुभन्दा बरु सन्चै छु भन्दाखेरि त्यो काम बन्यो नि, सजिलो भयो। त यस्तो प्रकारले के छ त मानिसहरू भन्दाखेरि मैले अस्तिहरू यहाँहरूलाई निवेदन गरिसकेको छु, मानिस अरूलाई त ढाँट्छन्, तर आफूले आफूलाई ढाँटिरहेका हुन्छन्। बडा विचित्रको परिदृश्य छ यो, बडा विचित्रको परिस्थिति छ यो। र विचित्रको के छ त भन्दाखेरि त्यो भावनाहरू छ, बडा हैरान हुने दृश्य छ मानिस जब हामी भित्रको त्यो वृत्ति र हामी भित्रको त्यो स्वभाव र हामी भित्रको त्यो इच्छा आकाङ्क्षा अर्थात् वासनाहरू जब यतापट्टि गएर हामी केलाउन थाल्छौँ, त्यहाँ एउटा निष्कर्षमा पुग्न बडा कठिन छ। तर त्यही चिजलाई के छ भने पतञ्जलि बडा सुन्दर तरिकाले तपाईँको समाधिपात 33औं श्लोकमा कति राम्रो वर्णन गरिदिनुहुन्छ। कति उच्च स्तरको त्यो अनुभूति थियो उहाँको, त्यो बोध थियो। त त्यसै गरी के छ भने परापकार चिकित्सा कालुष्य हेर्नुहोस्। अब यहाँ के छ त भने अरूले केही भन्ने भावना उत्पन्न हुने र डाहा हुने, त्यस्तो प्रकारको। अब मलाई कसैले के भन्छ कि अथवा भनी फलानले यसो भन्यो कि, अब यता कता सुनिन्छ होइन, फलानले त तपाईँलाई त्यसो भन्यो रे। अब त्यो भनिरहेको हुन्छ। यहाँ महापुरुष भन्दा पनि महापुरुषहरूलाई पनि मानिसहरूले गाली दिन छोडेनन्। स्वयं भगवान श्रीकृष्णलाई पनि हरेक प्रकारका दोषारोपणहरू गरियो, मानिसहरूले त्यो बोल्न छोड्दैन। तर मलाई के भनिदिन्छन् कि किन भने, त्यो भनिदिन नपर्ने, अब यस्तो भावनातिर हामी डुब्न थाल्छौँ जो कि कुनै त्यसको औचित्य छैन। त भन्न खोजिएको के भन्दाखेरि अब कसैले केही भने सुन्दै नसुन्ने भने राम्रो कुरो सबैको सुन्ने भन्न खोजेको। राम्रा कुराहरू सबैको ग्रहण गर्ने र नराम्रा कुरा छ भनेदेखि त्यसलाई त्यतिखेर एक कानबाट सुनेर अर्को कानबाट उडाइदिने साधना चाहिँ यो थियो। तर के छ त कसैले केही भन्दै लागे, मेरो व्यक्तित्व तल खस्ला कि कसैले मलाई ती विभिन्न प्रकारको लान्छना लगाउने हो कि, अरे बाबा तपाईँ सत्कर्म गर्दै हिँड्दै जानुहोस्, सदाचार गर्दै हिँड्दै जानुहोस् र सबैको हित चिताउनुहोस्, त्यस्तै प्रकारको कर्म तपाईँ गर्नुहोस्। कसले के भन्छ यतापट्टि तपाईँको चाहिँ सरोकारको विषय होइन। किन भन्दाखेरि ज्ञानी मानिसहरूको यो स्वभाव हुन्छ। एक त ज्ञानी मानिसहरूलाई कसैले त्यति आलोचना पनि गर्दैनन्, तर ज्ञानी मानिसहरू के छ भने सुषुप्ति जस्तो समाजमा सुषुप्ति अवस्थाको जस्तो भएर बसेका हुन्छन् र ती ज्ञानी मान्छेसँग चाहिँ गएर चाहिँ ज्ञान गुणका कुरा लिएर मानिसहरूले त्यहाँबाट एउटा ऊर्जा प्राप्त गरिरहेका हुन्छन्, शिक्षा प्राप्त गरिरहेका हुन्छन् र त्यहाँबाट चाहिँ प्रेरणा प्राप्त गरिरहेका हुन्छन्।
तर ती स्वयं ज्ञानी मान्छेहरू अग्रसर भएर कुनै पनि क्षेत्रमा अगाडि बढ्दैनन् र काहीँ कुनै सत्कर्महरू हुन लागिरहेछन् भने बाहिर पाखा बसेर त्यहाँ ती के छ त भन्दाखेरि आफ्नो भूमिका खोज्छन्। पाएन भने त्यो पनि ठिकै छ, सन्तोष लिन्छन्। र ती कसैले सोधिहाल्यो के गर्दा राम्रो हुन्छ भनेदेखि असाध्यै सान्दर्भिक कुराहरू गर्छन्। यो ज्ञानीहरूको पहिचान हो। तर त्यही अज्ञानी व्यक्ति के छ भने त्यही कर्ममा आफू नै अग्रणी भूमिका रहेर त्यसको जस यस अर्थात् त्यसको ती लाभ हानि सबै आफूले नै लिन तयार हुन्छ। यस्तो प्रकारको मानिसहरू त्यो अज्ञानी नै हो। जहाँबाट चाहिँ के छ भन्दाखेरि उसको अहङ्कार वृत्ति आदि चाहिँ पलाइरहेको छ। त्यो अहङ्कारी आदि इत्यादि वृत्तिमा चाहिँ ऊ के छ भने त्यसैबाट चाहिँ सुख शान्ति आनन्द खोजिरहेको छ। बडा उल्टो बाटो छ। सारा जगत यो उल्टो बाटोलाई समातेर बसेको छ र त्यो उल्टो बाटो भाडा चाहिँ के छ त भन्दाखेरि सुल्टो बाटोबाट पाउने जस्तो चाहिँ तपाईँको त्यो फल खोजिरहेको छ। कसरी सम्भव छ? यो सम्भव छैन। त त्यसै गरी चाहिँ के भन्नुहुन्छ भने आयुष असूया कालुष्य राम्रा मानिस सज्जनहरूको ज्ञान गुण आदिमा झुटो आरोप लगाइदिने। यो चाहिँ के छ भने असूया कालुष्यभित्र पर्छ। जस्तो राम्रो मान्छेले अब एउटा चाहिँ राम्रो ज्ञान गुणको कुरा गर्यो भने ठिक विपरीत भएर बोलिदिने र विपरीत भएर चाहिँ तपाईँ के छ त भन्दाखेरि त्यो ज्ञानी भन्दा पनि म अझ ज्ञानी भने जस्तो हिसाबले तर्क गरिदिने। अध्ययन गर्नु पर्दैन, त्यहाँ केही चाहिँ अनुभव गर्नु पर्दैन, केही साधना गर्नु पर्दैन। अब मनगणन्ते कुरा गरेर मनमा जे आयो त्यही प्याच्च बोलेर आफू ती माथि पर्न कोसिस गर्ने। त्यो चाहिँ के भित्र पर्छ त भन्दाखेरि असूया कालुष्य भित्र पर्छ। असह्य हुने, सहनै नसक्ने। कसैले राम्रो कर्म गरिदियो अथवा कसैले चाहिँ राम्रो चाहिँ भन्न मतलब चाहिँ विद्यालय हस्पिटलहरू अथवा कुनै चाहिँ भजन मण्डल सङ्कीर्तन आदि इत्यादि अथवा कतै चाहिँ रक्तदान अर्थात् कतै चाहिँ तपाईँको चाहिँ विकासको कामहरू भइरहेका छन् भनेदेखि अब त्यहाँ गएर त्यसलाई समर्थन गरेर चाहिँ त्यहाँ स्याबासी दिएर हौसला प्रदान गर्ने ठाउँमा अब त्यसको चाहिँ आलोचना गर्न थाल्छन्। अब त्यो विपरीत भएर यो यसो गर्न पर्ने, यसो होइन भनेर अब विघ्न बाधाहरू चाहिँ त्यहाँ ल्याउने प्रयास गर्छन्। त्यो चाहिँ के भित्र पर्छ त भन्दाखेरि त्यो अन्तस्करणको चाहिँ के छ भने कल्मस अर्थात् त्यो चाहिँ के छ दोष, त्यो चाहिँ हामीभित्र छ। त्यो चाहिँ प्रकट भइदिन्छ। हो यी चिज बोध गर भन्न खोजिएको। जब त्यस्तो प्रकट हुन थाल्छ भनेदेखि म के चिजमा बोल्दैछु र यो बोल्न हो कि होइन, यो चिज जब तपाईँको त्यो आत्मा समीक्षा हुँदैन अर्थात् त्यो अन्तरङ्ग जगतलाई संयमित तपाईँले गर्न सक्नुहुन्न भनेदेखि अब तपाईँ बाहिरबाट चाहिँ होइन कि अन्तरङ्ग जगतबाटै छाडा हो कि। अब तपाईँले त्यो सुख सुविधा त्यो आनन्द मात्रै अब यस्तो खोज्दै जाँदाखेरि चाहिँ के छ त भन्दाखेरि नैतिक अनैतिक जताबाट तपाईँलाई चाहिँ त्यो सुख सुविधा आनन्द मिल्छ त्यतातिर गएर फसाइदिने डर हुन्छ। त्यस कारणले गर्दा त्यो हेक्का राख्नु सही, त्यो सजगता तपाईँको जीवनमा अपनाउनु सही। अब यसरी भन्नुहुन्छ। अब अर्को चाहिँ के छ त भने पाँचौँमा गएर द्वेष कालुष्य आफूभित्र क्षमता नहुनु र क्षमतावानले गरेका कर्महरूलाई पनि के छ त भन्दाखेरि सदैव घृणा र अपशब्द घृणा गर्ने। त्यसलाई त्यसले के गर्छ त्यस्तो नै गराइ हो। अब यस्तो प्रकारको अभिव्यक्ति दिने, यसलाई यसरी गर्न पर्ने थियो नि। ल स्रोत साधन के कस्तो छ, कति छ सम्भव, ती चिजलाई मतलब भएन। अब अरूले कति स्रोत साधन कसरी त्यो कर्महरू सम्पन्न गर्यो, कुन अवस्थामा गर्यो, त्यतापट्टिको कुनै ज्ञान लिनु पर्दैन। अब त्यत्तिकै चाहिँ मनगणन्ते रूपले त्यहाँ चाहिँ अब त्यहाँ भ्रष्टाचार भएको छ, अनैतिक कर्महरू भएको छ, त्यहाँ चाहिँ साँठगाँठ भएको छ, अझ आजभोलिको त एकदम सेटिङ भएको छ रे। अब यस्ता अनेक प्रकारका आरोप लगाएर चाहिँ त्यो गर्न खोज्ने व्यक्तित्वहरूलाई पनि के छ त भन्दाखेरि हतोत्साहित गरिदिने त्यो चाहिँ के भने द्वेष कालुष्यभित्र पर्दछ। र त्यस्तो समाजमा देखिन्छ पनि, विश्वभरि नै देखिन्छ। कोही गर्न मान्छे लाग्यो त्यसलाई चाहिँ
हौसला दिनु कता कता अब के गर्न थाल्छौँ त भन्दाखेरि त्यसलाई अनेक प्रकारका लान्छनाहरू लगाएर र विभिन्न ती तपाईँको अपशब्दहरू प्रयोग गरेर र त्यसको मान मर्दन गरेर अथवा त्यसलाई होच्याएर कसरी हुन्छ आफू ठुलो बन्न खोजिरहेका छन्। ल अब त्यो ठुलो बन्न खोजेका मान्छेलाई ल गर्नुहोस् न भन्यो भने अब हुती चल्दैन उसको, अब ऊ त पार लगाउन सक्दैन। अब पार लगाउने मान्छेलाई अब यस्तो प्रकारको व्यवहार गर्छ। त यही हो हामी भित्र भएको सबभन्दा ठुलो जीवन पर्यन्त रहिरहने कमजोरी र यसबाट चाहिँ मुक्त हुन सिक है। किन भन्दाखेरि त्यहाँ सत्य जबसम्म बोध हुँदैन तबसम्म कुनै धारणा राख्नु भनेको त्योभन्दा यो संसारमा उल्टो व्यक्ति कोही छैन। सत्यतालाई बोध नगर्ने मनगणन्ते कुराहरू र ती के छ त भन्दाखेरि अनुमानित रूपले हचुवाका भरमा जुन तर्क वितर्क कुतर्कहरू जुन समाजमा यतातत्र गरिरहेका छन् र भइरहेका छन्, हिजो पनि थियो र आज पनि छ र भोलि पनि रहिरहन्छ, यस्तो चित्तवृत्तिहरू यसलाई चाहिँ तपाईँले के त भने संयमित गर्न सक्नु भएन अथवा त्यसलाई बुझ्नु भएन भनेदेखि अब तपाईँको जीवनमा उल्झनै उल्झन छ। अब कहाँबाट उल्झन आउँछ भने अब जसलाई तपाईँले चाहिँ विरोध गर्नुभएको थियो त्यो पनि तपाईँको जीवनमा बाधक भएर बस्दिन्छ। अब बाधक कताबाट लियौँ त भन्दाखेरि बहिरङ्ग वृत्तिबाट नि हामी बाधक खडा गरिरहेका छौँ। अन्तरङ्गमा त त्यसै पनि अनेक प्रकारका थिए त्यो दुविधाहरू बाधाहरू थिए। त जीवन यहाँ के छ त त्यो प्रष्ट छैन, जीवनको लक्ष्य प्रष्ट छैन र कता गन्तव्य हो त्यो पनि प्रष्ट छैन। त जीवनमा केही पनि प्रष्ट छैन। त यहाँ त्यति मात्रैमा मानिसहरूले बोध गरेका छन् अथवा धन सङ्ग्रह गर्नुपर्छ, खुब सुख शैल मोज मस्ती गर्नुपर्छ, यति बुझेका छन्। र त्यसबाट यो संसारमा सुख शान्ति हुँदो हो त भन्दाखेरि राजाका छोराहरू पनि गएर राज परिवार त्यागेर चाहिँ गौतम बुद्ध भन्न पुगेका थिए। त अनेक प्रकारको यहाँहरूले इतिहासमा पढ्नुहुन्छ समृद्ध व्यक्तिहरूको जति त्यो घर र त्यसभित्रको अन्तर्वस्तुलाई तपाईँले निहाल्नुहुन्छ भने त्यहाँभन्दा ठुलो अशान्ति कहीँ पाउनुहुन्न। त भौतिकताबाट चाहिँ के छ त भन्दाखेरि त्यो समृद्धि सुख शान्ति छैन। यसको मतलब भौतिकता अर्थात् त्यो आर्थिक समृद्धि नगर्ने हो त, त्यसो भन्न खोजिएको होइन। यहाँ पनि भेद छ, त्यो गर्ने तर के छ त भन्दाखेरि त्यो चिज चाहियो, त्यो बिना त एक पाइलो पनि चल्न सकिँदैन। कुनै कामहरू अठोट गर्नै सकिँदैन। जीवनमा बिना अर्थ त केही लक्ष्य नै प्राप्त गर्न सकिँदैन। त्यस कारणले श्री गणेशाय हेर्नुहोस्, यहाँ गणेशायको अगाडि श्री राखिएको छ। त यहाँ भन्न के खोजेको भने कुनै कर्म गर्नुभन्दा अगाडि तिमीसँग पैसा छ, त्यसको व्यवस्थापन छ भन्न खोजिएको। श्री गणेशाय नमः गणेशाय नमः भन्ने भए हुन्थ्यो, तर त्यसो भनेन न हाम्रा ऋषि महर्षिहरू। श्री राख्दिनु भयो। त्यो राख्नुको अर्थ के भने पहिला पैसाको जोहो गर, अनि के काम गर्ने हो त्यो कामपट्टि तिमी एकदम त्यसलाई अनुसन्धान गर, त्यो काम ठिक छ कि छैन, बडा विचारपूर्वक त्यसमा विभिन्न अनुभवी व्यक्तिहरू ल्याऊ, जानकार व्यक्तिहरू ल्याऊ, त्योसँग सोध र प्रष्ट भएर अब अहिले त्यो सुरु गरेको काम कति वर्ष टिक्छ, कसरी टिक्छ आदि इत्यादि सबै चिज गरिसकेपछि मात्रै अब त्यहाँ के छ भने गणेशको पूजा गर अथवा शुभारम्भ गर भन्न खोजेको। त्यसलाई त्यसरी हामीले बुद्धि हुने त्यो व्यवहारिक पाटोमा सजिलो हुन्छ। त त्यसै गरी अर्को के छ त भन्दाखेरि अमर्ष कालुष्य छ। यो के छ त भन्दाखेरि अरूलाई अपमानित गर्दै अपमानित हुँदै, अर्थात् यसमा यस्तो छ अब कसैले के दुर्वाच्य पच्च बोलिदियो, कसैले अपशब्द तपाईँको जीवनमा बोलिदियो, अब तपाईँले त्यसलाई गहिरोसँग भित्र राखिदिनु भयो, समातेर एकदम त्यो अमर्ष कालुष्यमा अब जीवन पर्यन्त के छ त भन्दाखेरि त्यसलाई राखेर बस्नु हो र तपाईँले त्यो मौका हेरिरहनु भएको छ कहाँ गएर यसलाई बदला लिने, अर्थात् यसको कतिखेर गएर यो सान्ने, अर्थात् आजभोलि त यो समाजमा लामो समयदेखि के छ भने त्यस्तो व्यक्तिहरूलाई शत्रु, मेरो फलानु शत्रु भनेर मान्छेले किटान पनि गरेको छ।
त यहाँ मैले हजुरहरूलाई बिन्ती गर्दाखेरि यो संसारमा न कसैको कोही शत्रु छ, न कसैको कोही मित्र छ। जस्तो यहाँहरूलाई मैले निवेदन गरिसकेँ, यो संसारमा न कसै काहीँ सुख छ, न काहीँ गएर दुःख छ, न दुःख छ न सुख छ, न शत्रु छ न मित्र छन्। यहाँ यो त हामी भ्रम मात्रै हो। मेरो हितको कुरा, मलाई लाभ हुने कुरा कसैले गरिदियो भने त्यो मैले उसलाई मित्र मान्छु। जुन दिन त्यही मित्रले आफ्नो हित खोज्यो भने अब मैले शत्रु मान्न थाल्छु। यस्तो प्रकारको परिदृश्य छ, यस्तो प्रकारको व्यवहार छ महाराज। अब त्यही मित्र जतिन्जेल उसलाई मेरो त्यही हर क्षेत्रमा उसले खाइ नखाइ सकि नसकि मलाई सहयोग गर्यो, अब मैले त्यसलाई मित्र मान्छु। मैले जे भने त्यही उसले पुर्याउँदै गयो, त्यो ती मेरो मित्र। जुन दिन उसले अब आफ्नो स्वार्थलाई नि हेर्न थाल्यो, त्यही दिन त्यो व्यक्ति शत्रु हुन्छ। यस्तो छ यो संसारिक र संसारका चाहिँ के छ भने मानिसको प्रवृत्ति अथवा वृत्ति भनौँ, यस्तो प्रकारको छ। त्यो मान्छे अस्तिसम्म त आथ्यो तर मलाई चाहिँ सहयोग गरे जस्तो गर्यो, तर अनन्त गता चाहिँ के रहेछ नि महास्वार्थी रहेछ, आफ्नै स्वार्थलाई चाहिँ बढी ध्यान दियो। त यस्तो प्रकारले चाहिँ हामी चाहिँ के छ त भन्दाखेरि अमर्ष कालुष्य भित्र रहेर चाहिँ त्यस्तो प्रकारको चाहिँ हामी अभिव्यक्तिहरू दिइरहेका हुन्छौँ। त भन्न मतलब के हो त भन्दाखेरि आजको यो विषयवस्तु के छ त भन्दाखेरि यी 6वटा प्रकारको चाहिँ हाम्रो जीवनमा कल्मसहरू छ। यी 6 प्रकारका यी चिजहरूलाई चाहिँ पहिला हामीले बोध गर्नु पर्यो र त्यसलाई हाम्रो जीवनमा संयमित अर्थात् यी चिजलाई हटाउन सक्नु पर्यो। यी चिजलाई जबसम्म हाम्रो जीवनबाट हटाइदिँदैनौँ, हेर्नुहोस् यहाँ सबै काम क्रोध मद मोह मात्सर्य पनि हटाउने यहाँ कुरो छैन, तर यो चिज 6वटा चिज ती जीवनबाट पुरै हटाइदिनुहोस्। के हटाइदिनुहोस्? राग कालुष्य, ईर्ष्या कालुष्य, परापकार कालुष्य, असूया कालुष्य, देश कालुष्य र अमर्ष कालुष्य। यी 6 प्रकारका यस्ता प्रकारका अनावश्यक त्यो जुन हाम्रो अन्तस्करणमा रहेको जुन वृत्ति छ, त्यसलाई चाहिँ योग साधनाद्वारा अर्थात् त्यो बोधद्वारा अथवा संयमितद्वारा अर्थात् त्यो ध्यानद्वारा यी चिजलाई बोध गर्नुहोस् र यो चिज चाहिँ सदाको लागि जीवनबाट हटाइदिनुहोस्। जुन दिन यी 6वटा वृत्तिहरू तपाईँभित्र भएको हटाइदिनुहुन्छ, त्यो दिन नै तपाईँको के हो छ भन्दाखेरि त्यो पवित्रता शुद्धतातिर तपाईँ स्वतः आकर्षित हुनुहुन्छ। तीबाट चाहिँ तपाईँको त्यो तपाईँले खोज्नु भएको त्यो सुख शान्ति आनन्दको बोध हुन्छ, स्वतः बोध हुन्छ। कहाँ रहेछ त सुख शान्ति आनन्द? अब जीवन के छ त भन्दाखेरि तपाईँको रमाइलो हुन थाल्छ। जीवनको त्यो परिदृश्यहरू घटनाहरू देखेर तपाईँलाई रमाइलो लाग्न थाल्छ। कसैले गाली गरिदियो रमाइलो लाग्न थाल्छ। यस्तो प्रकारको यदि तपाईँको जीवनमा त्यो परिवर्तन चाहनुहुन्छ भने यी चिजमा यहाँहरूले साधना गर्ने कोसिस गर्नुहोला भन्दै आजका यी मेरा वाणीहरू यी विश्राम लिनेछ। हरि ओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्माम् अमृतं गमयः। ओम शान्ति शान्ति शान्तिः।